म परदेश हिँडेकी छु। कति भोकहरूसित साटेर, कति रहरहरू मारेर, कैयन रातहरूलाई साँची राखेर, आधा उमेर खर्चेर हासिल गरेका मेरा सर्टिफिकेटहरू आफ्नै देशमा नबिकेपछि तिनै सर्टिफिकेट धितो राखेर म परदेश हिँडेकी छु। त्यहाँ न मेरा कोही आफ्ना हुनेछन्, त्यहाँ न मेरा कोही आफ्ना हुनेछन्, न मेरै देशको जस्तो माटोको सुगन्ध, न त मलाई फुर्तिलो बनाउनेछ आफ्नै खोला नालाका पानीले जस्तो। श्वास फेर्न पनि डर लाग्दो हो, श्वास फेर्न पनि डर लाग्दो हो। त्यहाँका रुखहरू, ढुङ्गाहरू अझ घामले पनि मलाई चिन्ने छैन। हर चिजहरूसँग सामना गर्नुपर्नेछ। आफूले आफैलाई दाउमा राखेर म परदेश हिँडेकी छु। बुबा आमाको सपना पूरा गर्न, छोराको खुसीहरू किन्न, जिन्दगीमा अलिकति रङ भर्न, फिक्का र रित्तो शरीर बोकेर एक टुक्रा मुटु यतै छोडी म परदेश हिँडेकी छु।